कवीनाथ समारंभम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा यति पति पद भृंगम कौशिकाधीश चंद्रम सठरि उमत सत्तम वादि सिंहार्य भक्तम कमल नयन मार्या नंत वर्येक शिष्यम सकल बुद वरिष्ठम योगी राजम भजामि योगी राजम भजामि। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिं आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मदे गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजं कलिजितं मुनिमाश्रयामः। यतिवरपदपदमे भृङ्गवद्भावपूर्णं गगनगिरियतीन्द्राचार्यसेवैकनिष्ठम् षठरिपुनिगमान्ते नन्ततो लब्धबोधम् कमलनयनसूरिं देशिकं संश्रयामि। श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री वैष्णवेभ्यो नमो नमः। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु परापर परमेश्वर श्रीमन्नारायण प्रभु को अनुकंपाले श्रीमद् रामानुज दर्शन SRD भक्ति चैनल बाट सामाजिक सञ्जाल को माध्यम बाट जोडिनु भएका नेपाल भारत एवं अमेरिका आदि देशहरुमा रहनु हुने सम्पूर्ण आचार्य स्वामीज्यूहरु विद्वज्जनहरु भगवत कथा अनुरागी महात्माहरु एवं भक्तिमयी आमाहरु आजदेखि हामी अर्चिरादि मार्गको विषयको चर्चा गर्न गइरहेका छौँ। श्री सम्प्रदायको अभिवृद्धिको लागि श्रीमद् रामानुज दर्शनको प्रचार प्रसारको लागि आरम्भ गरिएको यस कार्यको प्रशंसा गर्दै आफूलाई पनि धन्य यसमा प्रस्तुत हुन पाएर केही दुई चार शब्द यो वाणीद्वारा गरिने सेवा प्रस्तुत गर्न पाउँदा हर्षित हुँदै म विषयतर्फ प्रवेश गर्दछु। अर्चिरादि मार्ग भनेको अग्नि आदि लोक हुँदै वैकुण्ठ जाने बाटोलाई नै अर्चिरादि मार्ग भनेर भनिन्छ। अर्ची भनेको अग्निको नाम हो। अत्यन्त तीक्ष्ण किरणहरूले युक्त भएको अग्निलाई अर्ची भनेर भनिन्छ। अर्ची नै जसको आरम्भमा रहेको छ त्यस्तो मार्ग त्यस्तो बाटोलाई अर्चिरादि मार्ग भनेर भनिन्छ। भगवानका शरणागत भक्तहरू आचार्यको सन्निधिमा गएर पञ्च संस्कारले सम्पन्न भएका त्यस्ता श्री वैष्णवहरू परम भक्तहरू परम भागवतहरू अर्चिरादि मार्ग हुँदै वैकुण्ठमा जान्छन्। भगवानका भक्तहरूको कहिल्यै पनि अधोगति हुँदैन ऊर्ध्वगति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अनेकौं प्रकारका गतिहरूको चर्चा आउँछ। धूमगति याम्य गति गर्भगति अनि अर्चिरादि गति तीनवटा गतिलाई दुर्गतिको संज्ञा दिइएको छ। पाप गर्ने हो भने नरकमा जानुपर्छ दक्षिणतिर यमराजको लोकमा जानु पर्दछ जसलाई याम्य गति भनिएको छ। अनेकौं यातना भोग्नु पर्दछ। फेरि आएर मनुष्य भएर जन्म लिन्छ आमाको गर्भमा जानु पर्दछ त्यहाँ पनि अनेक प्रकारको दुःख कष्ट भोग्नु पर्दछ जसलाई गर्भगति भनिन्छ। त्यसै गरी
सकाम भावनाले स्वर्ग आदि प्राप्तिको लागि कसैले कर्म गर्दछन् भने स्वर्गमा जान्छन्, पुण्य भोग गरिसकेपछि फर्केर फेरि यही नै आउँछन्। गत्वा चन्द्रमसम लोकम सोमपाह पुनरेष्यति, चन्द्रमाको लोकमा गएर अमृतपान गरेर पनि फेरि फर्केर यही आउनु पर्दछ। यस्तो गतिलाई धूम गति भनेर भनिन्छ। कि तिनै प्रकारका गतिलाई दुर्गतिको संज्ञा दिइएको छ भने सद्गति अथवा राम्रो गति भनेको अर्चिरादि मार्ग हो, यो उज्यालो बाटो हो, शुक्ल मार्ग हो। शुक्ल कृष्ण गति हिएते भनेर भगवद् गीतामा पनि वर्णन गरिएको छ। धूमादि गतिलाई कृष्ण गति अध्यारो बाटो भनेर भनिएको छ भने अर्चिरादि मार्ग भनेको यो उज्यालो बाटो हो, यो शुक्ल गति हो। अर्चिरादि मार्गको वर्णन वेदहरूमा उपनिषदहरूमा पाइन्छ, बृहत् ब्रह्म संहिता आदिमा पाइन्छ, भगवद् गीतामा पाइन्छ, त्यसै गरी श्रीमद् भागवत आदि ग्रन्थहरूमा प्रशस्त मात्रामा वर्णन गरिएको छ। यिनै विषयहरूलाई समेटेर पिल्लै लोकाचार्य स्वामीजीले बनाइएका अष्टादश रहस्य ग्रन्थहरू अन्तर्गत अर्चिरादि मार्ग भन्ने ग्रन्थमा यो विषयलाई स्वामीजीले समेट्नु भएको छ। चारवटा प्रकरणहरूमा ती विषयहरूको चर्चा गरिएको छ। उहाँकै एउटा प्रमेय शेखर नाम गरिएको छोटो ग्रन्थ छ, यसमा पनि संक्षेपमा यिनै विषयहरूको चर्चा गरिएको छ। त्यसै गरी विष्णु घण्टावतार श्री वेदान्त देशिक स्वामीजीले पनि परम पद सोपान नामको ग्रन्थमा यही अर्चिरादि मार्गको विषयलाई समेट्नु भएको छ, वर्णन गर्नुभएको छ। यसरी अर्चिरादि मार्गको वर्णन गरिएको छ। हामीहरू क्रमशः ग्रन्थका प्रकरणहरूको चर्चा पनि गर्नेछौ। यही विषयलाई एकजना आचार्य वात्स्य वरदाचार्य नाम गरिएका विद्वान आचार्यले दुईवटा श्लोकमा समेट्नु भएको छ, जसलाई परमार्थ श्लोकद्वयम् भनिन्छ अथवा प्रातर अनुसन्धेय पद्यद्वयम् भनेर पनि भनिन्छ। बिहान प्रातः कालमा उठेर अनुसन्धान गर्न पर्ने दुईवटा श्लोकहरू भनेर यो हाम्रो समाजमा प्रसिद्ध भएको छ। अत्यन्त राम्रो अर्थले युक्त भएको, श्रेष्ठ अर्थले युक्त भएको श्लोकद्वय अर्थात् दुईवटा श्लोकहरू भनेर परमार्थ श्लोकद्वयम् भनेर पनि यसलाई संज्ञा दिइएको छ। सम्पूर्ण अर्चिरादि मार्ग पढ्न भ्याइएन भने केवल दुईवटा श्लोक मात्र अनुसन्धान गरे पनि अर्चिरादि मार्गको केही न केही झलक यहाँबाट प्राप्त हुन्छ। त्यसैको सारांश स्वरूप संक्षिप्तमा दुईवटा श्लोकमा आचार्यले सङ्ग्रह गर्नुभएको छ। र बिहान प्रातः कालमा उठेर भगवानको नाम उच्चारण गर्ने श्री हरिः शरणम् श्री हरिः शरणम् श्री हरिः शरणम् श्री हराय नमः आदि भनेर करावलोकन गरेर पृथ्वीको वन्दना गरेर त्रयोदश वाक्य उच्चारण गरेर हामीले यिनै श्लोकद्वयको उच्चारण गर्नुपर्दछ। आज हामी यिनै श्लोकहरूको चर्चा गर्नेछौँ। सत्सङ्गाद् भवनिः स्पृहो गुरुमुखात् श्रीशं प्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः न्यासादेव निरङ्कुशेश्वर दया निरलोनमायान्वयो हार्दानुग्रह लब्ध मध्य धमनी द्वाराद् बहिर्निर्गतः। वात्स्य वरदाचार्य स्वामीजी आज्ञा गर्नुहुन्छ, सत्सङ्ग गरेपछि संसारबाट विरक्त भइन्छ, वैराग्य उत्पन्न हुन्छ, निस्पृह भइन्छ। सत्सङ्ग गर्नुपर्दछ। जीवले सत्सङ्ग गर्दछ भने संसारबाट वैराग्य उत्पन्न हुन्छ। सज्जन व्यक्तिको सङ्ग गर्नाले हाम्रो कल्याण हुन्छ, त्यसकारण सज्जन व्यक्तिको सङ्ग गर्नुपर्दछ। दुर्जनको आफूभन्दा निकृष्ट अथवा हीन व्यक्तिको सङ्ग गर्नाले आफ्नो बुद्धि घट्दछ। समान स्तरका व्यक्तिको सङ्ग गर्नाले हाम्रो बुद्धि पनि समान रहन्छ। आफूभन्दा ज्ञानी उत्कृष्ट योग्य जनको सङ्ग गर्नाले हाम्रो बुद्धि पनि बढ्दै जान्छ। हीयते हि मतिस्तात हीनैः सह समागमात् समयश्च समतामेते विशिष्टैश्च विशिष्टताम्। विशिष्ट व्यक्तिको सङ्ग गर्नाले हाम्रो बुद्धि पनि बढ्दै जाने हुनाले हामीले ज्ञानी जनको सङ्ग गर्नु पर्दछ। शताम सज्जनानाम सङ्गः सत्सङ्गः, सज्जन व्यक्तिहरूको सङ्गलाई सत्सङ्ग भनिन्छ। सज्जन व्यक्तिको सङ्ग गर्नु
बड़ा भाग्यले सत्संग प्राप्त हुन्छ। कताम सद्भिः संगः क्षणमपि हि पुण्येन भवति, पुण्य छ भने बल्ल सज्जन व्यक्ति को संग प्राप्त हुन्छ। सत्संगले के गर्दैन र बुद्धि को जड़तालाई पनि त्याग गर्दछ। जाड्यम धियो हरति सिञ्चति वाचि सत्यम, मानोन्नतिम दिशति पापमपा करोति, चेतः प्रसादयति दीक्षु तनोति कीर्तिम, सत्संगतिः कथय किम न करोति पुंसाम। कीर्तिलाई पनि बढाउने, लक्ष्मीलाई पनि बढाउने, पापलाई नष्ट गरिदिने यस्तो सज्जन व्यक्तिको संग रहेको छ। यसकारण हामीले सत्संग गर्नुपर्दछ। सज्जन व्यक्तिको संग गरेर महात्माहरूको संगमा रहँदाखेरि बडा राम्रो ज्ञान प्राप्त हुन्छ। र यसरी कुनै बेलामा महात्माहरू भेटिनु भएन, बोल्ने प्रवचन गर्ने अथवा सुन्ने अवसर प्राप्त भएन भने, एकान्तमा एक्लै बसिएको छ भने पनि भगवानकै विषयमा चिन्तन मनन गर्नुपर्छ। भगवानका गुणानुभव गर्दै, भगवानका गुणहरूको अनुभव गर्दै यसरी समय बिताउनु पर्छ। सति परमात्मनि सङ्गः सत्सङ्गः, सत् भनेको भगवान, अस्ति इति सत् जो भूतकाल भविष्यतकाल र वर्तमान कालमा रहनुहुन्छ, यस्ता भूत भविष्यत र वर्तमान कालमा रहने भएका भगवानलाई सत् भनिन्छ। सति परमात्मनि, त्यस्ता भगवानमा जुन सङ्ग गरिन्छ, भगवानको विषयमा अनुभव गरिन्छ भने त्यो पनि सत्सङ्ग हो। यसरी महात्माहरूको सङ्ग गरेर अथवा कुनै बेला एकान्तमा रहनु पर्दा भगवानकै दर्शन चिन्तन मनन गुणानुभवको चिन्तन गर्दै समय व्यतीत गर्नुपर्छ। यसरी सत्सङ्ग गर्ने हो भने संसारबाट वैराग्य उत्पन्न हुन्छ। भव निस्पृहो भवति, संसारबाट निस्पृह भइन्छ, स्पृह हट्दै जान्छ, तृष्णा आदि हट्दै जान्छ, सांसारिक विषय वासनाको आसक्ति हट्दै जान्छ। निर्गता स्पृहा यस्मात् सह निस्पृहः, निस्पृह हुँदै जान्छ। अनि गुरुको नजिकमा पुगिन्छ, महात्माहरूले गुरुलाई चिनाइदिनुहुन्छ रे, सज्जन योग्य गुरुको नजिकमा पुगिन्छ। अनि गुरु मुखात, गुरुजीको मुखबाट हामीले शास्त्र श्रवण गर्दछौँ, गुरुको माध्यमबाट हामीले भगवानको शरणागति गर्दछौँ। लक्ष्मीपति नारायण भगवानकै शरणागति गर्नुपर्दछ। भगवान श्रीमन् नारायणको शरणागतिबाट मोक्ष मिल्दछ। अरू कुनै पनि देवी देवताको शरणमा परेर मोक्ष मिल्दैन। कसैले धन सम्पत्ति देलान्, ऐश्वर्य देलान्, अरू कुरा देलान्, तर मोक्ष दिनमा समर्थ भगवान श्रीमन् नारायण नै हुनुहुन्छ। मोक्षमिच्छेद जनार्दनात्, र सबै भक्तहरूको दुःख कष्टलाई हटाउनेवाला पनि भगवान श्रीमन् नारायण नै होइबक्सिन्छ। आर्तत्राणपरायण स भगवान् नारायणो मे गतिः, दुखी व्यक्तिको दुःखलाई नष्ट गर्नेवाला, रक्षा गर्नेवाला भगवान श्रीमन् नारायण नै हाम्रा रक्षक हुनुहुन्छ। यस्ता भगवान श्रीमन् नारायण लक्ष्मीपति श्रीशम प्रपद्य, लक्ष्मीजीका पति भगवान श्रीमन् नारायणको शरणागति गर्नुपर्दछ। प्रपद्य भनेको शरणागति गरेर, उहाँको शरणागति गरेपछि मात्र यो जीव आत्मवान हुन्छ, अर्थात् ज्ञानवान हुन्छ। भगवानको शरणागति गरेपछि, गुरुबाट ज्ञान प्राप्त गरेपछि आफ्नो स्वरूपको ज्ञान हुन्छ। स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप आदि सबैको ज्ञान, तत्त्वत्रय आदिको सबैको ज्ञान हुन्छ। आत्माको स्वरूपलाई राम्ररी जान्न सक्दछ, जान्दछ, बल्ल त्यो व्यक्ति आत्मवान हुन्छ। भगवत शरणागति गरेपछि त्यो व्यक्ति आत्मवान हुन्छ, आत्माको स्वरूपलाई जान्दछ। हामीले आत्माको स्वरूपलाई जान्नु पर्दछ। यो जीव परब्रह्म परमेश्वरको भगवानको दास हो, भगवानको सेवक हो। यो जीवात्माको स्वरूपलाई जान्न पर्छ। कसैले म स्वतन्त्र हुँ, म ब्रह्म हुँ भनेर यदि भन्दछन् भने तिनीहरूले आफ्नो स्वरूपलाई, आत्माको स्वरूपलाई जानेका छैनन्। योन्यथा सन्तमात्मानम् अन्यथा प्रतिपद्यते किन्तेन न कृतं पापं चौरेणात्मापहारिणा। भगवानको सेवक भएको, भगवानको दास भनेर भनिएको यो आत्मालाई कसैले अर्कै प्रकारको यदि ठान्दछ भने, अन्यथा प्रतिपद्यते, त्यसले के पाप गरेन र त्यसले ठुलो पाप गर्यो, त्यो चोर हो, त्यो आत्मघाती हो, आत्मघातीले नरकमा जानुपर्छ। अन्ध्यारा अन्ध्यारा नरकहरू छन् रे, असुरिया नामते लोकाः अन्धेन तमसावृताः आस्ते प्रेत्याभिगच्छन्ति ये के चात्महनो जनाः। असुरिया आदि गरिएका ती लोकहरू रहेका छन्, अन्धकारले युक्त भएका छन्, जो आत्मघाती छन् तिनीहरू त्यस्ता नरकमा जान्छन्। यसकारण हामीले आत्माको स्वरूपलाई जान्नुपर्छ। हामीले आत्माको स्वरूपलाई जानेनौँ भने हामी पनि आत्मघाती कहलाउँछौँ, चोर कहलाउँछौँ। अर्काको वस्तु चोर्नेलाई चोर भनिन्छ, यथार्थ
आत्माको विषयमा ज्ञान नगर्ने त्यो व्यक्ति पनि चोर हो, आत्मघाती हो। गुरुको सन्निधिमा गएर भगवत शरणागति गरेपछि मात्र यो जीव ज्ञानवान हुन्छ, आत्माको स्वरूपलाई राम्ररी जान्नेवाला हुन्छ। तर हामीले प्रारब्ध कर्मको भोग गर्नु पर्दछ, प्रारब्ध कर्मलाई भोग्नै पर्दछ, नभोगी हुँदैन। तीन प्रकारका कर्महरू हुन्छन्। हामीले पाप पुण्य आदि गर्दछौँ, त्यसको फल सुख दुःख आदि भोग्नु पर्दछ। तीन प्रकारका कर्महरू हुन्छन्, प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियमाण कर्म। हामीले जन्म जन्मान्तरमा थुप्रै थुप्रै पाप पुण्यहरू गरेका छौँ, तमाम कर्महरू गरेका छौँ। त्यो सारा कर्मको थुप्रो छ एउटा भकारीको धान जस्तो, एउटा ठुलो गठरी, एउटा ठुलो पोको थुप्रो छ अरे, त्यसलाई सञ्चित कर्म भनेर भनिन्छ। भगवानले विचार गर्नुभयो, भगवान् त साह्रै दयालु हुनुहुन्छ, यो जीवले यस जन्ममा यस पटक यति धेरै पाप पुण्य भोगिसक्दैन, यो यत्रो कर्म कसरी भोग्ला, यसलाई खटाएर दिनु पर्यो भनेर भगवान्ले त्यस सञ्चित कर्म मध्ये केही कर्म खटाएर दिनुहुन्छ, यति चाहिँ यो जीवले भोगिसक्ला भनेर। त्यसलाई हामीहरू भोग्न सुरु गर्दछौँ, र हामीले राम्रो प्रकारले भोग्न सुरु गरिएको त्यस कर्मलाई प्रारब्ध कर्म भनिन्छ। प्रकर्षण आरब्धम प्रारब्धम कर्म, राम्रो प्रकारले भोग्न सुरु गरिएको कर्म, त्यो प्रारब्ध कर्मलाई त भोग्नै पर्छ। तर भगवत शरणागति गरिसकेपछि पनि जानी नजानीकन केही कर्महरू हुन जान्छन्। हिँड्दै जाँदा कमला कमिलाहरू मर्लान्, कहिले भुसुनाहरू मुखभित्र पर्लान्, कहिले सास लिँदा कुनै यसरी कीटाणुहरूको विनाश हुनसक्छ, केही अपराध हुनसक्छ गोडाले थिचिएर, अथवा कुनै कारणले जानी नजानी केही पापहरू हुनसक्छन्। यसरी पछि भएका अनेकौँ प्रकारका कर्महरूलाई क्रियमाण कर्म भनेर भनिएको छ। भगवत शरणागति गरेपछि आचार्यबाट शङ्ख चक्र धारण पञ्च संस्कारले सम्पन्न भइसकेपछि ती सञ्चित कर्महरू र पछि गरिने क्रियमाण कर्महरू सबै नष्ट हुन्छन्। तर भगवान्ले खटाइदिएको र हामीले भोग्न सुरु गरेको प्रारब्ध कर्मलाई चाहिँ भोग्नै पर्दछ। त्यही कुरो भन्नुभयो, प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर। प्रारब्ध भनेको कर्महरू मध्ये एउटा अंश हो, कर्म सकलम, यहाँ तालव्य सकार छ, वित्तम सकल खण्डे वा पुंसर्धोर्धम समयम सके। प्रारब्धको एउटा खण्ड, प्रारब्ध विभिन्न प्रकारका कर्महरू मध्येको एउटा अंश प्रारब्ध कर्म, कर्म सकलम, तीन प्रकारका कर्म मध्ये एउटा अंश अर्थात् एउटा भाग जुन प्रारब्ध कर्म हो त्यसलाई भोग्नै पर्छ। परिभुज्य, राम्रो प्रकारले भोगेर प्रारब्ध कर्मलाई भोग्नै पर्ने, र प्रक्षीण कर्मान्तर, अरू सबै कर्मलाई भगवान्ले नष्ट गरिदिनुहुन्छ। अन्यत कर्म कर्मान्तरम, अरू कर्मलाई कर्मान्तर भनेर भनिन्छ। अन्य देश देशान्तरम भने झैँ अन्यत कर्म कर्मान्तरम, प्रक्षीणम कर्मान्तरम यस्य सः प्रक्षीण कर्मान्तर, जसका अन्य दुवै कर्महरू नष्ट भइसकेका छन्, सञ्चित कर्म र क्रियमाण कर्महरू नष्ट भइसकेका हुन्छन्। भगवत शरणागति गर्नाले यस जीवका अनादिकालदेखिका ती सारा कर्महरू, सञ्चित कर्महरू र पछि गरिने भएका ती क्रियमाण कर्महरू, क्रियते इति क्रियमाणम, जुन गरिन्छ, विच इज डुइङ बाई अस, जुन हामीहरूद्वारा गरिराखिएको छ, त्यस्तो कर्मलाई क्रियमाण कर्म भनेर भनिन्छ। प्रारब्ध कर्म र क्रियमाण कर्महरू सबै नष्ट हुन्छन्, तर सञ्चित कर्म र क्रियमाण कर्महरू सबै नष्ट हुन्छन्, तर प्रारब्धलाई चाहिँ भोग्नै पर्दछ। वैकुण्ठ लाँदा भगवान्ले पाप र पुण्यलाई नष्ट गरेर स्वच्छ बनाएर लानुहुन्छ। पाप पुण्य विधोय निरञ्जन परमं साम्यम उपैति भनेर उपनिषद्हरूमा भनिएको छ। त्यसकारणले सञ्चित कर्म र क्रियमाण कर्म नष्ट भइसकेका हुन्छन्, तर प्रारब्ध कर्मलाई भोग्नै पर्दछ। प्रारब्ध पनि दुई प्रकारको हुन्छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध। हामीले अगाडिको धानमध्ये केही कुटाएर केलाएर निफनेर तयार पारियो, यसपालिको लागि केही दिनको लागि केही समयको लागि तयार पारिएको छ, त्यसमध्ये कसौडीमा बनाइयो, भगवान्लाई भोग लगाएर थालीमा पस्किएर प्रसाद लिन थालियो भने थालीमा पस्किएर लिन थालेको प्रसाद त हामीले लिनै पर्छ, जुठो अर्कालाई जानेर दिन भएन, हामीले जुठो अर्कालाई दिनु हुँदैन, आफैले लिनुपर्छ। तर कसौडीमा रहेको प्रसाद बच्यो भने कसैलाई अर्कालाई दिन सकिन्छ, भगवानको कृपा भयो भने
पाप र पुण्य भोग गराउनुहुन्छ सुख दुःखको माध्यमबाट भगवानको कृपा धेरै हुन गयो भने अन्तिममा वैकुण्ठ लाने बेलामा भगवानले त्यो जीवका त्यस व्यक्तिका पाप र पुण्य अर्कालाई बाँडी दिनुहुन्छ। पुण्य भए मित्रजनहरूलाई र पाप भए शत्रुजनहरूलाई बाँडी दिनुहुन्छ र पाप पुण्यबाट मुक्त पारेर भगवानले त्यस जीवलाई वैकुण्ठमा लैजानुहुन्छ। यसरी अभ्युपगत प्रारब्ध हामीले त्यो प्रारब्ध मध्ये पनि हामीले जुन भोग्न थाल्यौँ त्यसलाई भोग्नै पर्छ र केही अंश चाहिँ भगवत कृपा हुन गयो भने शत्रु मित्रलाई बाँडेर पनि भगवानले त्यसलाई पाप पुण्यबाट रहित पारेर आफ्नो वैकुण्ठ धाममा लगिबक्सिन्छ। र भगवानको शरणागति गर्ने हो भने भगवानको ठुलो कृपा हुन्छ र वैकुण्ठ जाने अवसर प्राप्त हुन्छ। न्यास भनिएको छ, न्यासादेव भनेको न्यास गर्नाले अर्थात् शरणागति गर्नाले। न्यास शब्दको अर्थ हुन्छ शरणागति। न्यासको अर्थ हुन्छ कुनै ठाउँमा कुनै वस्तु राख्नु। हामी घर भवनको शिलान्यास गर्दछौँ, खाल्टो खनेर हामीले पञ्चशिला पूजन गरेर त्यहाँ राख्दछौँ। यसरी राम्रो प्रकारले राख्नुलाई नितराम आशा, राम्ररी राख्नु त्यहाँ, राम्रो प्रकारले ढुङ्गा इँटा आदिलाई राख्नुलाई हामीले शिलान्यास भने झैँ हामीले पनि यो आत्मा भगवानको चरणमा अर्पण गर्दछौँ, आत्मसमर्पण गर्दछौँ। यसरी शरणागतिलाई उपनिषदमा न्यास विद्या भनेर भनिएको छ। वेदान्त देशिक स्वामीजीले न्यास दशकम, न्यास तिलकम, न्यास विंशति यस्ता ग्रन्थहरू लेख्नु भएको छ र ती ग्रन्थहरूमा शरणागतिको चर्चा गरिएको छ। यसरी हामीले शरणागति गर्नुपर्दछ। भगवत शरणागति गरेपछि निरङ्कुश भगवानको दया हुन जान्छ। निरङ्कुश भनेको अङ्कुश नभएका, भगवानमाथि कसैको अङ्कुश छैन। अरू व्यक्तिले अपराध गरे भने भगवानले दण्ड दिनुहुन्छ अथवा क्षमा गर्नुहुन्छ। अरू व्यक्तिहरूमाथि, देवताहरूमाथि भगवानको शासन चल्दछ, तर भगवान श्रीमन् नारायणलाई शासन गर्नेवाला अर्को कोही पनि छैन। त्यसकारण भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, निरङ्कुश हुनुहुन्छ। निरगतः अङ्कुश, यसमाथि जसबाट अङ्कुश गइसकेको छ, अङ्कुश छैन, जसमाथि कसैको शासन छैन, त्यस्ता निरङ्कुश अर्थात् सर्वतन्त्र स्वतन्त्र भगवानको दया हुन जान्छ, कृपा हुन जान्छ, कारुण्य हुन जान्छ। अनि भगवानको दया भएपछि, शरणागति गरेपछि भगवानले दया गरेर वैकुण्ठ लानुहुन्छ रे, नभए लानुहुन्न। किन त भन्दा भगवानले नियम बनाउनु भयो रे, भगवत शरणागति नगरिकन सबैलाई मोक्ष दिने हो भने बडा आपत्ति हुन्छ रे। भगवानको शरणागति नगरिकन कसैलाई, कुनै एउटा व्यक्तिलाई पनि भगवानले मोक्ष दिनुभयो भने संसारका जीवहरू न्याय माग्न जान्छन्, हे भगवान हजुरले त्यो व्यक्तिलाई मोक्ष दिनुभयो, मलाई किन दिनु भएन भनेर भन्छन्। त्यस कारणले बडा आपत्ति पर्दछ। भगवानले नियम बनाउनु भयो, जो मेरो शरणमा आउँछ त्यसलाई म मोक्ष दिन्छु भनेर भगवानले नियम बनाउनु भयो। सर्वतन्त्र स्वतन्त्रोपि करुणा सागरोपि सन् लोकतन्त्र प्रवाहित्वात् रक्षापेक्षाम अपेक्षते। यो भगवानले मलाई रक्षा गरिदिए हुन्थ्यो, म हजुरको शरणमा परे भनेर यसले भनोस् अनि रक्षा गर्दछु भनेर भगवानले पनि त्यो चाहनुहुन्छ, मेरो सन्मुख होस् भन्ने चाहनुहुन्छ। जब यो जीव भगवान्प्रति लाग्दछ, सन्मुख हुन्छ, भगवत शरणागति गर्दछ, अनि भगवानले दया गर्नुहुन्छ, भगवानबाट दयालु हुनुहुन्छ। र भगवानको दया हुन गयो भने मायाको सम्बन्ध सबै नष्ट हुन्छ, प्रकृतिको सम्बन्ध सबै नष्ट हुन्छ। यसरी शरणागति गरिसकेपछि, जीवनयापन गरेर अन्तमा देह त्याग गरिसकेपछि भगवानले अर्चिरादि मार्ग हुँदै त्यो जीवलाई वैकुण्ठमा लैजानुहुन्छ। प्रकृतिको सम्बन्ध सबै नष्ट हुन्छ, वैकुण्ठमा गइसकेपछि फेरि संसारमा आउनु पर्दैन। यद् गत्वा न निवर्तन्ते तद् धाम परमं मम, जहाँ गएपछि फर्केर कहिल्यै पनि आउनु पर्दैन, त्यो मेरो धाम हो भनेर भगवानले बताउनु भएको छ। त्यो वैकुण्ठ धाम हो। अयोध्या, पराजिता आदि नामले पनि त्यसलाई वर्णन गरिएको छ। यसरी भगवानले मायाको सम्बन्धलाई, प्रकृतिको सम्बन्धलाई नष्ट गरिदिनुहुन्छ, छिन्न भिन्न गरिदिनुहुन्छ। मायायाः अन्वयः मायान्वयः, निर्लोनः मायान्वयः यस्य सः निर्लोन मायान्वयः।
प्रकृति को संबंध जिसको छिन्न भिन्न भइसकेको हुन्छ नष्ट हुन जान्छ। अनि हार्दानुग्रह लब्ध मध्य धमनी द्वारा बहिर्निर्गत हृदय में भएका अन्तर्यामी भगवान को ठूलो कृपा हुन जान्छ। हृदय भवः हार्दः हृदय में भएका भगवानलाई हार्द भनिन्छ। भगवान का धेरै रूपहरू छन्। पर रूप में वैकुंठ में वैकुंठनाथ को रूप में भगवान विराजमान हुनुहुन्छ परवासुदेव भएर। त्यसैगरी क्षीर सागर में वासुदेव शंकर्षण प्रद्युम्न अनिरुद्ध आदि भगवान का व्यूह रूपहरू रहेका छन्। त्यसैगरी विभव रूपहरू भगवान का छन्। भगवान का ती दया आदि गरिएका गुणहरू वैकुंठ में प्रस्फुटित हुन पाएनन्। कोही दीन दुखीहरू नभएको हुनाले अनि भगवान यो धराधाम में आउनुहुन्छ। राम कृष्ण आदि अवतार लिनुहुन्छ। माछो कुर्म बदेल बाघ बनिदै कहिले मगन्ते हुँदै क्रोधी जंगली चोर झैर कहीं ता योगी खुनी झै हुँदै नाना रूप लिदै कलंक सहँदै भूभार हर्दा सदा हमरा यही मन भित्र नै बसिरहुन् श्री शेष साई सदा। यसरी मत्स्य कुर्म वराह आदि रामकृष्ण आदि अवतार लिई बक्सिन्छ प्रभुले आफ्नो वैभवलाई प्रकट गर्नको लागि दया आदि गुणहरूलाई सार्थक बनाउनको लागि यस धराधाममा अवतीर्ण भई बक्सिन्छ र भगवानको यस्तो स्वरूपलाई विभवावतार भनेर भनिन्छ। अर व्यूह विभव। त्यसै गरी अन्तर्यामी रूपमा सबैको हृदयभित्र घट घटभित्र प्रभुको वास रहेको छ। त्यसै गरी अर्चावतारको रूपमा दिव्य देशहरूमा विग्रहको रूपमा प्रतिष्ठित भएर भगवान रहनुहुन्छ। यस्ता भगवानका स्वरूपहरू रहेका छन्। हृदय में अंतर्यामी रूप में रहने जो भगवान हुनुहुन्छ उहाँलाई हार्द भनिएको छ। सबैको हृदय में विराजमान रहने वाला जो भगवान हुनुहुन्छ उहाँको अनुग्रह हुन जान्छ, उहाँको दया हुन जान्छ। यसबाट के प्राप्त हुन्छ त भन्दा मध्य धमनी द्वारा बीचमा रहेको जुन एउटा नाडी रहेको छ, सुषुम्ना नाम गरिएको नाडी रहेको छ, त्यसैको माध्यमबाट यो जीव बाहिर निस्कन्छ, प्राण निस्कन्छ। मध्य धमनी द्वारा बहिर्निर्गत हाम्रो शरीरमा धेरै नाडीहरू हुन्छन्। शतम चैका हृदयस्य नाड्यः तासां मूर्धानम् अभिनिस्त्रितैका। शतम चैका भनेको 101 वटा नाडीहरू छन्, हृदयसँग सम्बन्धित नाडीहरू छन्। तिनीहरू मध्ये एउटा नाडी चाहिँ तासां मूर्धानम् अभिनिस्त्रितैका शिरसम्म पुगेको छ। र हाम्रो शरीरको पृष्ठभागमा एउटा मेरुदण्ड रहेको छ। त्यो मेरुदण्डको साथ साथमै रहेको छ र त्यो सुषुम्ना नाम गरिएको मध्य धमनी त्यो जुन नाडी हो त्यो शिरसम्म ब्रह्मरन्ध्रसम्म पुगेको छ। त्यही नाडीको माध्यमबाट जीव निस्किन्छ। जीव निस्किएर यसरी जान्छ, शिरः कपालम भित्वा आदि आउँछ। योगीहरूले यसरी ब्रह्माण्डलाई भेदन गरेर यसरी उनीहरूले आफ्नो यो जीवलाई बाहिर निकाल्छन्। यस प्रकारले उनीहरूले शरीरलाई परित्याग गर्दछन् भनेर शास्त्रहरूमा वर्णन पाइन्छ। यसरी मध्य धमनी द्वारा बहिर्निर्गत सुषुम्ना नाम गरिएको यस नाडीबाट यो जीव बाहिर निस्कन्छ। संसारमा रहँदा भगवानको भक्ति अनुसन्धान आदि कर्म गर्दै अन्तमा देहावसानको बेलामा यसरी जब त्यो जीवले त्यो शरीरलाई परित्याग गर्दछ र त्यहाँबाट बाहिर निस्कन्छ अनि सूक्ष्म शरीर प्राप्त हुन्छ। सूक्ष्म शरीर, सानो शरीर प्राप्त हुन्छ। त्यो सूक्ष्म शरीरको माध्यमले ओमकार रथमारोही ओंकार रूपी रथमा चढेर त्यो जीव चाहिँ त्यहाँबाट अगाडि बढ्दछ, विभिन्न लोकहरूमा जान्छ। र ती मुक्तात्मा भगवानका विभिन्न लोकहरूमा जान्छन्। भगवानले तिनै मुक्तात्मालाई तिनै मुक्त जीवलाई स्वागत गर्नको लागि आफ्ना अनेकौं लोकपालहरूलाई विभिन्न देवताहरूलाई अराउनुहुन्छ। ती सबै देवताहरूले स्वागत गर्दछन्, अगवानी गर्दछन्, सत्कार गर्दछन्, पूजा गर्दछन्। आज मेरो सेवक मेरो शरणागत भक्त वैकुण्ठमा आइरहेको छ, तिमीहरूले सेवा गर भनेर अराएपछि उनीहरू आउँछन्, सेवा सत्कार गर्दछन्, बाटोमा बोलचाल गर्दछन्, बाटो काट्नको लागि सहयोगीहरू हुन्छन्, आतिवाहिक देवताहरू हुन्छन्। आतिवाहिका नाम गन्त्रीणाम गमयितारः, जानेवाला व्यक्तिको लागि अगाडि पुर्याउने समलाप सहाया भवन्ती, कुराकानी गर्ने सहयोगीहरू हुन्छन्। विभिन्न लोकपालहरूले विभिन्न ती लोकहरूका अधिपतिहरूले जीवात्माको स्वागत गर्दै लैजान्छन् र यो जीव यसरी क्रमैले विभिन्न लोकहरू हुँदै भगवानको धाममा जान्छ। मुक्तोर चिरिदिन पूर्व पक्ष षडुदङ्मा शब्दवातां सुमद
ग्लौ विद्युद्वरुणेन्द्र धात्रिमहितः सीमांत सिंधवा प्लुतः श्री वैकुंठ मुपेत्य नित्यम जडम अस्मिन् परब्रह्मणः सायुज्यम समवाप्य नंदति समम तेनैव धन्यः पुमान। मुक्त भय का जीवात्मा संसार वाड़ा छुटकारा पाई सकेगा? यस्ता जीवात्मा क्रमैले अर्चिरादि मार्ग हुँदै अर्चे भनेको अग्निको लोक हुँदै तीक्ष्ण किरणहरूले युक्त भएको यस्तो अग्निको जुन लोक छ त्यो अग्निलोक हुँदै अगाडि बढ्दै जान्छ। दिनका अभिमानी देवता हुन्छन्, दिवसका अभिमानी देवताको लोक हुँदै त्यहाँ स्वागत सम्मानलाई प्राप्त गर्दै ती मुक्तात्मा अगाडि बढ्दै जान्छ। पूर्व पक्ष भनेको शुक्ल पक्ष, शुक्ल पक्षका अभिमानी देवता हुन्छन्, सबैका अधिष्ठात्री देवता हुन्छन्, गाउँका नगरका शहरका नदी पहाड पर्वत आदिका देवताहरू भए झैँ तिथिवार नक्षत्र वर्ष आदिका पनि अधिष्ठात्री देवताहरू हुन्छन्। विभिन्न देवताहरूका लोक हुँदै यहाँ लोकमा गरिएको स्वागत र सम्मानलाई प्राप्त गर्दै मुक्तात्मा अगाडि बढ्दै जान्छन्। पूर्व पक्ष भनेको शुक्ल पक्षको अभिमानी देवताको लोक हुँदै अनि षडुदङ्ग मास छवटा महिनाको उत्तरायण हुन्छ, त्यो उत्तरायणका अधिष्ठात्री देवताको लोक हुँदै अगाडि बढ्छन्। दक्षिणायन त उता नरकतिर जाँदाखेरि आउँछ दक्षिणको बाटो, उत्तरतिर जाँदाखेरि उत्तरायण पर्दछ। षड मासा उत्तरायणम, छवटा महिनाको जुन उत्तरायण छ त्यो उत्तरायणका अधिष्ठात्री देवताको लोक हुँदै फेरि जीवात्मा अगाडि बढ्दै जान्छन्। अब्द भनेको वर्ष, वर्षका अभिमानी देवता, यसै गरी वात भनेको वायु देवता, वायु देवताको लोक हुँदै अनि अंशुमान भनेको सूर्य किरणले युक्त भएका यस्ता सूर्य रहेका छन्, सूर्यको लोक हुँदै अगाडि बढ्छन्। त्यसै गरी ग्लौ भनेको चन्द्रमा, चन्द्रमाको लोकमा जान्छन्, चन्द्रदेवले स्वागत सम्मान गर्नुहुन्छ, त्यहाँबाट बिस्तारै अगाडि बढ्छन्। विभिन्न लोकपालहरूले हजुर यहाँ बस्नुहोस्, हजुर नहुँदा हाम्रो लोक अनाथ थियो, आज हजुरको आगमनले सनाथ हुन गयो भनेर भन्दछन्। चरण पखाल्ने, आरती उतार्ने, धूप दीप नैवेद्य अर्पण गर्ने आदि गर्दछन्। ए बाटोमा फुल छर्ने, बडा बाजा गाजा बजाउने आदि गर्दछन्। स्वागत सम्मानको साथमा, छडी चम्मर आदिको साथमा, छत्र आदिको साथमा यसरी राजोपचारले स्वागत गर्दै गर्दै उनीहरूले आफ्नो धाममा लगेर बसाल्छन्। तर ती लोकहरूमा जीवात्मा लोभिएर बस्दैनन्, आफ्नो गन्तव्य त भगवानसम्म छ नि। र यसरी जीवात्मा फेरि अगाडि बढ्दै जान्छन्, आफ्नो जहाँसम्म सिमाना छ त्यहाँसम्म ती लोकपालहरूले स्वागत सम्मान गर्दछन्। फेरि अर्काले स्वागत गर्दै आफ्नो धाममा लैजान्छ। चन्द्रलोकमा चन्द्रदेवले स्वागत गर्नुहुन्छ, यसै गरी विद्युत लोकमा जीवात्मा पुग्दछन्, विद्युत लोकमा पनि स्वागत सम्मान हुन्छ। अनि वरुण देवताको लोकमा पुग्दछन्, जलको अधिष्ठात्री देवता वरुण हुनुहुन्छ, वरुण देवले आफ्नो लोकमा स्वागत सम्मान गर्नुहुन्छ। त्यसपछि इन्द्रलोकमा पुग्दछन्, इन्द्र महाराजको जुन स्वर्गलोक रहेको छ यस्तो स्वर्गलोकमा मुक्तात्माको स्वागत हुन्छ, सम्मान हुन्छ। त्यो स्वागत सम्मानलाई पनि प्राप्त गर्दै अनि धात्री महितः ब्रह्मणा पूजितः, ब्रह्मलोकमा पुगेपछि ब्रह्माजीद्वारा पूजित भएर त्यसपछि पनि जीवात्मा अगाडि बढ्दछन्। ब्रह्माजीले त्यो ब्रह्मलोक जसलाई सत्यलोक पनि भनिन्छ स्वागत सम्मान गर्नुहुन्छ। त्यहाँबाट पनि फेरि सम्मानित भइसकेपछि जीवात्मा अगाडि बढ्दछन्। सप्तावरणलाई भेदन गर्दछन्, पृथ्वीको पनि एउटा आवरण छ, पृथ्वीलाई छोडेर सातवटा आवरणहरू रहेका छन्, पृथ्वी सहित आठवटा हुन जान्छन्। भूमि रापो नलो वायु खम्मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरस्तथा। भूमिको आवरण, जलको आवरण, अग्निको आवरण, वायुको आवरण आदि आदि आवरणहरू रहेका छन्। आवरण भनेको घेरो, एउटा घेरो छ त्यसको दस गुणा ठुलो अर्को घेरो छ, त्यसको दस गुणा ठुलो अर्को घेरो छ, यस्ता ती घेराहरू रहेका छन्। अर्चिरादि मार्गको तस्विर पाइन्छ, त्यो तस्विरमा हेर्दा पनि हामीले सजिलैसँग यहाँ बुझ्न सक्दछ। दशोत्तराणि आवरणानि यानि च भनेर स्तोत्र रत्नमा श्री यमुनाचार्य स्वामीजीले वर्णन गर्नुभएको छ। एउटा आवरण भन्दा अर्को आवरण दस गुणा ठुलो, त्यो भन्दा दस गुणा ठुलो अर्को आवरण रहेको छ। त्यस्ता ती आवरणहरूलाई पनि भेदन गर्दै जीवात्मा यो प्रकृति मण्डललाई नै सारा भेदन गर्दै अगाडि पुग्दछन्। अनि सीमान्त सिन्धुवा प्लुतः, सीमाको अन्तमा भएको,
सिन्धु भनेको नदी विरजा नदीमा स्नान गर्दछन्। विरजा नदी भनेको एउटा सिमाना हो भगवानको यस लीला विभूति, यो सारा विश्व ब्रह्माण्ड र भगवानको त्रिपाद विभूति अर्थात भोग विभूति, भगवानको जुन वैकुण्ठ लोक हो ती दुवैको सिमाना हो विरजा नदी। विरजा नदीले यो सारा ब्रह्माण्ड र त्रिपाद विभूतिको बीचमा अर्थात यो लीला विभूति र त्रिपाद विभूतिको बीचमा रहेर सिमानाको काम गरेको छ। वैतरणी प्रतिकोटि भूताम भनेर हाम्रा आचार्यहरू वर्णन गर्नुहुन्छ। नरकतिर जाँदाखेरि त वैतरणी नाम गरिएको नदी छ, पापीहरूलाई देख्ने बित्तिकै उर्लेर आउँछ, रगतहरू बगेका छन्, पिपहरू बगेका छन्, कपालहरू छन्, हाडहरू छन्, बडा घिनलाग्दो यो नदी हुन्छ। दान पुण्य राम्रो कर्म गरेको छ भने मात्रै तर्न सकिन्छ। वितरणम दानम, वितरण भनेको दान हो, त्यसबाट गोदान आदिबाट तर्न सकिने हुनाले वैतरणी भन्ने संज्ञा पर्न गएको छ भने त्यसको ठिक उल्टो बडा राम्रो शीतल जलले युक्त भएको अमृतमय जलले युक्त भएको यस्तो विरजा नाम गरिएको नदी छ। विरजा नदीमा स्नान गरेपछि सारा संसारको धुलो मैलो सबै हराउँछ। रज नभएको संसारको धुलो, कुनै वासना आदि नभएको त्यहाँ स्नान गर्दा संसारको अनेक प्रकारको वासना सबै नष्ट हुन्छ। त्यस्तो विरजा नदीमा जब स्नान गर्दछन् त्यसपछि भगवानको एउटा अमानव स्वरूप छ, अमानव भगवानले स्पर्श गरिदिनुहुन्छ। स्पर्श गरिदिने बित्तिकै दिव्य शरीर प्राप्त हुन्छ, चारवटा भुजाले युक्त भएको त्यस्तो दिव्य शरीर प्राप्त हुन्छ। त्यो मायाभन्दा पारी, प्रकृतिभन्दा पारी पुगिसकेपछि विरजामा स्नान गर्ने बित्तिकै बडा राम्रो दिव्य शरीर भगवानको कृपाले प्राप्त हुन्छ। पुगी माया पारी अमर विरजा निर्मल नदी, तरी पारी जाँदा अमृत जलको दिव्य सरसी, अझै लाखौं योजन पर छ सुनको सुन्दर पुरी, महाश्री वैकुण्ठम बहुत बढिया दिव्य नगरी। यसरी बडा राम्रो त्यो दिव्य नगरी रहेको छ। यस्तो विरजा नदीलाई तरेर पारी जाँदाखेरि भगवानको दिव्य नगरी त्यो वैकुण्ठ नगरीमा पुगिन्छ। त्यो बडा राम्रो छ, बडा सुन्दर छ। त्यस्तो वैकुण्ठ भगवानको त्यो वैकुण्ठ लोक रहेको छ। विरजा नदीलाई विरजा नदीमा स्नान गरेर सारा संसारको वासना धुलो मैलो आदिलाई पनि पखालेर अनि भगवानको स्पर्शबाट दिव्य स्वरूपलाई प्राप्त गर्दछन्। यस्तो प्रकारको चार हातले युक्त भएको बडा राम्रो दिव्य शरीर प्राप्त हुन्छ। त्यहाँ अप्सराहरू प्राप्त हुन्छन्, 500 अप्सराहरू आउँछन्। तम पञ्चशतानि अप्सरसाम प्रतिधावन्ति भनिएको छ, 500 अप्सराहरू आउँछन्। शतम माला हस्ता, शतम अञ्जन हस्ता, शतम आभूषण हस्ता, 100 जनाले गहना लिएका छन्, 100 जनाले वस्त्र लिएका छन्, 100 जनाले माला लिएका छन्, यसै गरी राम्रा श्रीखण्ड चन्दन चूर्णहरू लिएका छन्। उनीहरूले वस्त्र लगाइदिन्छन्, गहना लगाइदिन्छन्, चन्दन आदि लगाइदिन्छन्। ओहो, कपडा लगाएको कति सुहायो, चन्दन लगाएको कति सुहायो, गहना लगाएको कति सुहायो भनेर भन्दछन्। अहो भूषण धारण विदम आदि भन्दछन्। अहो वस्त्र धारण विदम, ब्रह्मालक्रिया ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति भने झैँ परब्रह्म परमेश्वरको हामीले श्रृङ्गार गरे झैँ उनीहरूले पनि मुक्तात्माको श्रृङ्गार गर्दछन्। बडा राम्रो प्रकारले ती मुक्तात्माको त्यहाँबाट सवारी अगाडि चल्दछ। नरकमा जाँदाखेरि त विश्राम गर्ने स्थान हुँदैन, भोक लाग्दछ, अन्न मिल्दैन, प्यास लाग्दछ, पानी मिल्दैन, कुकुरले टोकेका छन्, बिच्छीहरूले टोकेका छन्, अनेक प्रकारका जीव जन्तुहरूले कष्ट दिइरहेका हुन्छन्। तातो बालुवाले युक्त भएको बाटो हुन्छ नरकतिर जाँदाखेरि, तातो बालुवाले युक्त भएको बाटोमा घिसार्दै घिसार्दै यमराजका दूतहरूले लैजान्छन्। 99,000 योजनको बाटोलाई केही क्षणमै, केही समय, छोटो समयमा नै उनीहरूले एकदम घिसार्दै घिसार्दै लैजान्छन्। बडा कष्ट हुन्छ, विश्राम गर्ने ठाउँ छैन, पानी पिउन पाइँदैन, बडा कष्ट हुन्छ भने वैकुण्ठ जाँदाखेरि त बडा राम्रो छ। वैकुण्ठ जाँदाखेरि विश्राम गर्ने स्थल छ, तिल्यवन आराम ह्रद लक्ष्मी सरोवर आदिमा स्नान गर्दै विश्राम गर्दै शीतल छायाहरूमा वृक्षको छायामा विश्राम गर्दै क्रमैले अगाडि बढ्न पाइन्छ। कसैले छाता ओढाएका छन्, त्यहाँ दिव्य अप्सराहरू आउँछन्, दिव्य पुरुषहरू आउँछन्, उनीहरूले स्वागत गरेका छन्। छडी चम्बरको साथमा चमर हम्किएका छन्, पाटामा फुल छरेका छन्, यसरी धुमधामसँग पङ्खा हम्कँदै
राम्रो प्रकारले लिएर जान्छन्। तिल्य वनमा रहेर आराम ह्रदमा पनि स्नान विश्राम आदि गर्दै बृहत् ब्रह्म संहितामा लक्ष्मी सरोवरको पनि चर्चा गरिएको छ। यस्ता सरोवरहरूमा स्नान विश्राम आदि गर्दै जीवात्मा ती मुक्तात्मा अगाडि बढ्दै जान्छन्। अनि गरुडजीले विमान लिएर आउनुहुन्छ। गरुडमान आनयति, गरुडजीले दिव्य विमान, बडा राम्रो विमान, ध्वजा पताका तोरण आदिले युक्त भएको, अनेक प्रकारका घन्टीहरू किङ्किणी आदिले युक्त भएको, यस्तो बडा राम्रो शिखर भएको, बडा राम्रो अत्यन्त उच्च शोभायमान विमान लिएर आउनुहुन्छ। त्यो विमानमा बसालेर अनि लिएर जानुहुन्छ। वैकुण्ठ नगरमा पुग्दछन्। त्यो वैकुण्ठ नगर बडा राम्रो छ। त्यो वैकुण्ठलाई दिव्य मणिमय मण्डप भनेर भनिएको छ। वैकुण्ठ भगवान श्रीमन नारायणकै नाम हो। विष्णुर नारायण कृष्ण वैकुण्ठो विश्वरस्रवाह। विष्णु नारायण कृष्ण वैकुण्ठ भगवानका पर्यायवाची शब्दहरू हुन्। जुन भगवानमा संकीर्णता छैन, कुठी आवरणे, कुनै प्रकारको आवरण छैन, संकुचित दायरा छैन, यस्तो संकुचित दायरा नभएका भगवानलाई विकुण्ठ भनिएको छ। विगता कुण्ठा यस्मात् सह विकुण्ठ, विकुण्ठ एव वैकुण्ठ। विकुण्ठ भगवानलाई नै वैकुण्ठ भनिएको छ। स्वार्थमा अण प्रत्यय गरेर यस्तो शब्द भन्दछ। वैकुण्ठ यो भगवानको नाम हो र भगवानको लोकको पनि नाम हो। त्यो दिव्य वैकुण्ठ कस्तो छ? त्यो नित्य धाम हो। त्यो अजड छ, यहाँको जस्तो जड होइन। यहाँका कोठाहरू भवनहरू त नापिएका छन्। यति हात लामो, यति हात चौडा भन्ने मण्डपहरू हुन्छन्। हाम्रा यी मण्डपहरू त जहाँका त्यहाँ रहन्छन्। तर वैकुण्ठका ती खाँबाहरू पनि आवश्यकता पर्यो भने, धेरै व्यक्तिहरू जानुभयो भने ती खाँबाहरू परपर सर्छन्, भित्ताहरू परपर सर्छन्, बडा फराकिलो हुन्छ। सारा संसारका व्यक्तिहरू गएर बसे भने पनि त्यसको एक छेउमै अटाउँछन्। यस्तो अत्यन्त फराकिलो, बडा ठुलो दिव्य वैकुण्ठ धाम रहेको छ। त्यहाँको प्रकृति नै बडा राम्रो रहेको छ। शुद्ध सत्वमय छ, यहाँको जस्तो मिश्र सत्व होइन। यहाँ त असैमा सत्वगुण छ भने पनि रजोगुण र तमोगुण मिसिएको हुन्छ। तर त्यहाँको प्रकृति नै अत्यन्त शुद्ध सत्वमय रहेको छ। अजड छ, जड छैन। यहाँको प्रकृति जड छ भने यहाँको प्रकृति जड छैन, अजड छ, नित्य छ, सधैँभरि रहिरहने यस्तो वैकुण्ठ धाम रहेको छ। यस्ता भगवानको धामलाई वैकुण्ठ धाम भनेर भनिएको छ। त्यो वैकुण्ठ धाम नित्य रहेको छ र त्यो अजड रहेको छ। यस्तो वैकुण्ठ धाममा पुग्दछन्। श्री वैकुण्ठ उपेत्य नित्यम अजडम तस्मिन् परब्रह्मणः। त्यस्तो धाममा परब्रह्मको सान्निध्यलाई प्राप्त गर्दछ। त्यो वैकुण्ठ धामलाई दिव्य मणिमय मण्डप भनेर पनि भनिएको छ। त्यो वैकुण्ठमा राम्रा राम्रा मण्डपहरू रहेका छन्। त्यहाँ अनेकौँ प्रकारका पोखरीहरू रहेका छन्। अनेकौँ प्रकारका त्यहाँ वाटिकाहरू रहेका छन्। फुलहरू फुलिरहेका छन्। भमराहरू भुँ भुँ गरिरहेका छन्। पुष्पको रसको आस्वादन गर्दै अनेकौँ प्रकारका त्यहाँ भ्रमरहरू पनि घुमिरहेका छन्। लक्ष्मीजी पनि कहिलेकाहीँ आएर त्यो उपवनमा क्रीडा गर्ने गर्नुहुन्छ। लक्ष्मीजी पनि यसरी निरन्तर क्रीडा गर्ने गर्नुहुन्छ। र कतै कतै उहाँ त्यो दिव्य मणिमय मण्डप छ, त्यो मण्डपमा क्रीडा गर्ने गर्नुहुन्छ। त्यो हातमा कमल लिने गर्नुहुन्छ लक्ष्मीजीले। श्रीदेवी भगवानको दायाँपट्टि हुनुहुन्छ, बायाँ हातमा कमल लिनु भएको छ भगवानको प्रसन्नताको लागि। भूदेवी भगवानको बायाँ भागमा हुनुहुन्छ, दायाँ हातमा कमल लिनु भएको छ भगवानपट्टि, यो भगवानलाई प्रसन्न पार्नको लागि। श्रीदेवी भनेको धन सम्पत्तिकी अधिष्ठात्री, ऐश्वर्यकी अधिष्ठात्री देवी। यस्तै लक्ष्मीजीले हातमा क्रीडा कमल लिएर त्यो कमललाई घुमाउँदै घुमाउँदै हिँड्दाखेरि त ती मणिमय भित्ताहरूमा छाया पर्दछ। यसो मणिका भित्ताहरूमा छाया पर्दाखेरि कुनै युवतीले यसो कुचोलिएर बढाए कि हुन् कि जस्तो पो लाग्छ अरे। त्यो मणिले बनेका भित्ताहरू रहेका छन्। ठाउँ ठाउँमा सुन आदि पनि जडेको छ। बडा राम्रा भित्ताहरू छन्, मणिमय मण्डप छ। सफा सुन्दर दरबार कनकमय शोभा धरणीको, महामण्डप खासा बहुत बढिया दिव्य मणिको, अनन्तैको सैया उपर पद मेरो धन भनी, गरौला हे स्वामी टहल कहिले किंकर बनी। बडा सभा सुन्दर दरबार रहेको छ, सुवर्णमय शोभा छ रे त्यहाँ। पृथ्वी पनि सुन जस्तो चम्किलो रहेको छ, मण्डप पनि बडा राम्रो छ।
यस्तो मणिमय मण्डप रहेको छ, यस्तो मणिमय मण्डपमा लक्ष्मीजी घुम्नुहुन्छ, बडा राम्रो उहाँको शोभा देखिन्छ। श्री रूपिणी क्वणयते चरणारविन्दम लीलाम्बुजेन हरि सद मणिमुक्त दोषा संलक्ष्यते स्फटिक कुड्य उपेत हेमनी सम्मार्जतीव यदनु ग्रहणेन्ययत्नः। जुन लक्ष्मीजीलाई प्राप्त गर्नको लागि, उहाँको कृपा कटाक्ष प्राप्त गर्नको लागि सबै अनेकौं देवताहरूले ऋषि मुनिहरूले सबैले प्रयत्न गर्ने गर्दछन्, त्यस्तै लक्ष्मीजी पनि रूपवती भएर श्रृङ्गारले युक्त भएर चरणारविन्दम कुणयति आफ्नो चरण कमललाई पनि छन छन गर्दै आभूषण युक्त पारेर यसो छम छम आवाज निकाल्दै लक्ष्मीजी विचरण गर्नुहुन्छ। हातमा क्रीडा कमल लिनु भएको छ, त्यसलाई हल्लाइरहनु भएको छ। मुक्त दोषा दोषले रहित हुनुहुन्छ। यद्यपि लक्ष्मीमा चाञ्चल्य हुन्छ, लक्ष्मी चञ्चल हुन्छन् भन्ने प्रसिद्ध छ, तर भगवानको धाममा भगवानको सन्निधिमा त्यो चाञ्चल्य दोषलाई पनि परित्याग गरेर उहाँ त एकदम भगवानको अनुकूल भएर सेवा भावले युक्त भएर हातमा क्रीडा कमल लिएर लक्ष्मीजी त्यहाँ विचरण गर्ने गर्नुहुन्छ। संलक्ष्यते स्फटिक कुड्य उपेत हेमनी सुवर्ण जटित स्फटिकका ती भित्ताहरूमा सम्मार्जति इव भनेको कुचो लिएर बढाइरहनु भएको छ कि भनेर मान्छेहरूले यस्तो अनुमान गर्दछन्। त्यो चल्किने खालको त्यो भित्तोमा पनि त्यो छाया पर्दछ, बडा राम्रो छ। त्यहाँका पोखरी पनि कति राम्रा कति राम्रा राम्रा पोखरीमा जब लक्ष्मीजी स्नान गर्नुहुन्छ, स्नान गरिसकेर डुक्की लगाएर निस्कनुहुन्छ, छेउछेउका ती तटहरूमा भएका ती सिँढीहरू पनि मणि आदिले भनेका, विद्रुम आदि मणिले भनेका छन्। स्नान गरेर निस्कँदाखेरि पनि यसो हेर्नुहुन्छ अरे ती छेउमा भएका फर्समा अर्थात् ती सिँढीहरूमा हेर्नुहुन्छ, मणिले बनेको सिँढीमा त आफ्नो अनुहार झलझली देख्नुहुन्छ। भगवान्ले स्पर्श गरेको कपाल कति राम्रो, भगवान्ले स्पर्श गरेका यी गाला कति राम्रा भनेर बडा दङ्ग पर्नुहुन्छ अरे लक्ष्मीजी पनि। त्यस्ता राम्रा पोखरीहरू रहेका छन्। वापी सुविद्रुम तटा स्वमला मृतापसु प्रेष्यान्विता निज भने तुलसी भिरिचम। यसरी आफ्ना शिविकाहरूको साथमा युक्त भएर लक्ष्मीजी क्रीडा गर्ने गर्नुहुन्छ, कहिले जल क्रीडा गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, निस्कनुहुन्छ। यस्तो त्यो वैकुण्ठ धाम रहेको छ। त्यो दिव्य मणिमय मण्डप भनेर जसलाई भनिन्छ, मणिले बनेका खाँबाहरूले भित्ताहरूले युक्त भएको त्यो दिव्य मणिमय मण्डपमा जीवात्मा पुग्दछन्। बाहिरबाट गोपुर देखिन्छ, गोपुर देख्ने बित्तिकै साष्टाङ्ग प्रणाम गर्दछन्, वैकुण्ठाय दिव्य नगर आय नमः भनेर टाढैबाट। हामीले भगवानको मन्दिरमा जाँदा गोपुरलाई देख्यौँ भने यहीँबाट नै साष्टाङ्ग प्रणाम गर्नुपर्दछ, भित्र गएर गरुड स्तम्भमा साष्टाङ्ग गर्नुपर्छ, क्रमैले भगवानको दर्शन गर्नुपर्दछ। यसरी यहाँ साष्टाङ्ग प्रणाम गरेर त्यो वैकुण्ठ लोकभित्र प्रवेश गरेपछि, त्यो वैकुण्ठ दिव्य मन्दिरभित्र प्रवेश गरेपछि दिव्य विमान आय नमः भन्दै प्रवेश गर्दै जीवात्मा अगाडि बढ्नुहुन्छ। जीवात्माको स्वागत सम्मान भइरहेको छ र भगवानको परिक्रमा गर्दै भगवानका पार्षदहरूको विभिन्न आवासतिर हुँदै अनि जीवात्मा यसरी भगवानको नजिकमा पुग्दछन्। यस प्रकारले ती जीवात्माको स्वागत हुन्छ। अनन्त गरुड र विश्वक्षेन आदि गरिएका नित्य सूर्यहरूले पनि आफ्नो आफ्नो अक्षमा लगेर महलमा लगेर मुक्त आत्माको स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ, श्रीपाद तीर्थ निकाल्नुहुन्छ। त्यो श्रीपाद तीर्थ आफूले पनि स्वीकार गर्नुहुन्छ र आफ्ना महिषीहरूलाई रानीहरूलाई पनि प्रदान गर्नुहुन्छ। आचार्यको भागवतको श्रीपाद तीर्थको ठुलो महिमा रहेको छ। आज संसारबाट गएका भगवत शरणागत जीवको ती मुक्तात्माको वैकुण्ठमा स्वागत सम्मान भइरहेको छ। अनन्त भनेको शेषजीले, यसै गरी गरुडजीले, भगवानको वाहन गरुडजीले, त्यसै गरी विश्वक्षेन सेनापतिज्यूले पनि आफ्ना आफ्ना घरमा लगेर यसरी स्वागत सम्मान आरती गर्ने, चरण प्रक्षालन गर्ने, धूपदेव नैवेद्य अर्पण गर्ने आदि गर्दै, श्रीपाद तीर्थ स्वीकार गर्दै, अरूलाई वितरण गर्दै, स्वागत सम्मान गर्दै यसरी लैजानुहुन्छ। जीवात्मा अगाडि बढ्दछन् भने उताबाट फेरि भगवानको चरण पादुका श्री सठारीलाई विमानमा लिएर आउनुभएको हुन्छ उहाँहरू। यहाँबाट गएका जीवात्मालाई जीवात्माको शिरमा पट्टबन्धन गरेर कपडाको फुर्को भएको फेटा बाँधिदिएर सम्मान गर्ने गरिन्छ। यसरी माला लगाइदिनुहुन्छ, पट्टबन्धन गरिदिनुहुन्छ, भगवानको श्री सठारी चरण पादुका प्रदान गर्नुहुन्छ। यसरी स्वागत सम्मान गर्दै जीवात्मालाई भगवानको नजिकमा ल्याउनुहुन्छ। भगवानको दिव्य महलमा, दिव्य अन्तःपुर जुन भगवानको निवास स्थल हो, त्यहाँ पुग्नुहुन्छ। त्यहाँ ती जीवात्मा पुग्दछन्, भगवानलाई साष्टाङ्ग प्रणाम गर्दछन्, भगवानको पाद पीठमा टेकेर माथि जान्छन्।
सायुज्य भनेको त्यही नै हो, भगवानको सन्निधिमा, भगवानकै लोकमा, भगवानको जस्तै स्वरूपलाई प्राप्त गरेर, भगवानको नजिकमा रहेर नित्य कैङ्कर्य गर्न पाउनु, त्यही नै सायुज्य मोक्ष हो, सायुज्य लोक त्यही नै हो, त्यही नै वैकुण्ठ हो। भगवानको कृपा भएपछि परब्रह्म परमेश्वरको यस्तो सायुज्य धाम, त्यो वैकुण्ठ धाम प्राप्त हुन्छ। भगवानलाई साष्टाङ्ग गरेपछि बाबु तिमी को हौ भनेर भगवानले सोद्धाखेरि म हजुरकै पुत्र हुँ, राजकुमार हुँ, हजुर राजाधिराज होइ बक्सिन्छ भनेर जीवात्माले भन्छ। यत्रो दिन कहाँ थियौ त भन्दा संसारमा थिएँ, के गर्यौ, मैले स्त्री पुत्र परिवार आदिको चक्करमा लागेर उनीहरूको अधीनमा रहेँ, के पायौ त दुःख पाएँ, अनि पछि के गर्यौ त भन्दा हजुरको शरणमा परेँ, अनि के पायौ त भन्दा हजुरलाई नै पाएँ भनेर जीवात्माले भन्दछन्। भगवानको र जीवात्माको बिचमा यस्तो संवाद हुन जान्छ, अनि भगवानले जीवात्मालाई लिनुहुन्छ, आफ्नो काखमा राख्नुहुन्छ, बडा माया गर्नुहुन्छ। आज भगवत शरणागति गरेको यो जीव, यो जीवले मुक्तात्माले भगवानको सन्निधिमा भगवानको सान्निध्यलाई प्राप्त गर्दछ, बडा अहो भाग्य हो यो जीवको। भगवानले आफ्नो काखमा बसाल्नुहुन्छ, राम्रा कुराकानीहरू हुन्छन् र यी जीवले भगवानको दर्शन गर्दछन्, भगवानलाई साष्टाङ्ग गर्दछन्, अगाडिबाट हेर्छन् कति राम्रो, शेषको शैयामा भगवान दिव्य पलङमा, शेषको शैयामा भगवान शयन गर्नुभएको छ, शेषको शैयामा शयन गरेका जो भगवान हुनुहुन्छ उहाँ नै मेरो लागि त धन हुनुहुन्छ। धन हो मेरो प्रभुजीको चरण रविन्द, साक्षात गराइदिनुहोस् करुणा गरेर, धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात परवाणी चक्षुषा। श्री यमुनाचार्य स्वामीजीले वर्णन गर्नुहुन्छ, मेरो धन त भगवानको चरणारविन्द हो, हजुरले कहिले दर्शन दिनु होला, म कहिले आफ्ना नेत्रद्वारा हजुरको चरणारविन्दलाई दर्शन गर्न पाउँला, हजुरको साक्षात्कार गर्न कहिले पाउँला भनेर भन्नुभएको छ। मोक्ष भनेको त्यही हो, विद्वानहरूले आशा गरेको मोक्ष भनेको यही नै हो। यसरी हाम्री आमा लक्ष्मीजी हुनुहुन्छ, पिता भगवान नारायण हुनुहुन्छ, यो वैकुण्ठ धाम नै प्राप्य हो। भगवानले कृपा गरेर यो जीवात्मालाई वैकुण्ठ धाम प्रदान गर्नुहुन्छ। माता मेरी परम दयालु कमला, लक्ष्मी निधि हुन् पिता, बन्धु हुन् हरि भक्त सज्जनहरू, उपाय एक स्थित, आत्मा जाति मोह न मर्ने कहिले, नित्यै छ एक स्थिति, कहिले पुग्नु महा परम पद महा, श्याम गानको छ ध्वनि, जहाँ सामवेदका मन्त्रको गान हुने गर्दछ। एतत् साम गायन नास्ते हा बु हा बु हा बु भनेर त्यहाँ बडा अचम्मको भगवानको स्वरूप रहेछ भन्दछन्। श्याम वेदका मन्त्रको उच्चारण गर्दछन्, नमो नमः इत्येव वादिनः, नमस्कार छ भनेर सबै भक्तजनहरूले, नित्य मुक्तहरूले भगवानको प्रार्थना गर्नुहुन्छ। शेषको शैयामा भगवान विराजमान हुनुहुन्छ, वैकुण्ठनाथ भगवान, दायाँपट्टि श्रीदेवी, धन सम्पत्तिकी अधिष्ठात्री देवी गोडेस अफ द वेल्थ, बायाँपट्टि भूमिदेवी क्षमा गुणकी अधिष्ठात्री, त्यसै गरी नीलादेवी जो लीलाहरूकी अधिष्ठात्री हुनुहुन्छ। यसरी श्रीदेवी, भूदेवी र नीलादेवीले युक्त भएर वासु परवासुदेव भगवान श्रीमन्नारायण वैकुण्ठनाथ निवास गर्नुभएको छ भने भगवानको वरिपरि शङ्ख चक्र आदि गरिएका आयुधहरू पनि सबै मूर्तिमान भएर रहनु भएको छ। कसैको शिरमा त शङ्ख देखिन्छ, कसैको शिरमा चक्र देखिन्छ, कसैको शिरमा गदा देखिन्छ, खड्ग देखिन्छ, धनुष देखिन्छ, ती सबै मूर्तिमान भएर त्यहाँ उपस्थित रहनु भएको छ। अस्थान रक्षा व्यसनिभि, समय नआइकन पनि रक्षा गर्नको लागि तयार बस्नु भएको छ उहाँहरू। भगवानलाई कुनै कष्ट पो पुग्छ कि भनेर रक्षा गर्नको लागि तयार हुनुहुन्छ। धेरै प्रेम भयो भने अनिष्टको शङ्का गरिन्छ, भगवानको अमङ्गल नहोस् भनेर सुदर्शन चक्र फनफनी घुम्नु भएको छ भने शङ्ख पनि त्यसै गरी चम्किरहनु भएको छ। शेषजीले पनि आफ्ना फणा उठाएर कुनै दुष्ट आयो भने नष्ट गर्छु भनेर उहाँ पनि तयार हुनुभएको छ। नन्दक खड्ग तयार छ, सारङ्ग धनुष तयार छ, यी सबै आयुधहरू तयार भएर यसरी मूर्तिमान भएर रहेका छन्। अनेकौँ प्रकारका पार्षदहरू हुनुहुन्छ, भगवानको गुणगान गाइरहनु भएको छ। वैकुण्ठनाथ भगवान विराजमान हुनुहुन्छ त्यो वैकुण्ठ धाममा। जीवात्माले भगवानको दर्शन गर्दछन्, अगाडिबाट हेर्छन् बडा राम्रो, घुमी घुमी पछाडिबाट पनि हेर्छन्, तर भगवानको अघिल्तिरबाट जुन राम्रो दर्शन पाइन्छ त्यस्तो त छेउबाट अथवा पछाडिबाट पाइँदैन। यस्ता भगवान हुनुहुन्छ। भगवानले बडा राम्रा राम्रा आभूषणहरू धारण गरिबक्सेको छ। भगवानका चरण कमल साह्रै राम्रा कमल जस्ता चरणहरू रहेका छन्, पाहुहरूमा
ती औँलाहरूमा ती नङहरूबाट पनि राम्रा राम्रा किरणहरू निस्किरहेका छन् नखमणि चन्द्रिका, त्यसबाट सारा भक्तहरूको पाप सबै नष्ट हुन्छ। भगवान्का दिव्य चरण, भगवान्को त्यो पीताम्बर वस्त्र अत्यन्त सुहाएको, भगवान्का पाहुहरूबाट राम्रा, भगवान्को घुँडा त्यस्तै राम्रा, जङ्घाहरू पनि बडा राम्रा रहेका छन्, कमर प्रदेश भगवान्को कटी प्रदेशबाट राम्रो छ, पीताम्बर सुशोभित भएको छ, नाभि अत्यन्त गहिरो रहेको छ, उदर त्यस्तै राम्रो रेखाहरू रहेका छन् बलित्रय, यसै गरी यज्ञोपवीत अत्यन्त सेतो सुशोभित भएको छ, शङ्ख चक्र धारण गर्नुभएको छ, भगवान्को मुखारविन्द त्यस्तै राम्रो, भगवान्को नासिका उस्तै राम्रो, नेत्र युगल उस्तै राम्रा रहेका छन्, भगवान्को ललाट रहेको छ, यसरी किरेट मुकुट धारण गर्नुभएको छ, यस्ता भगवान्को दर्शन गर्दछ। शव्यं पादं प्रसार्य श्रितदुरितहरं दक्षिणां कुञ्चयित्वा जानुन्याधाय सव्येतरमितरभुजं नागभोगे निधाय पश्चाद् बाहुद्वयेन प्रतिभटसमने धारयन् शङ्खचक्रे देवी भूषादिजुष्टो वितरतु जगतां सर्व वैकुण्ठनाथः। यसरी वैकुण्ठमा विराजमान वैकुण्ठनाथ भगवान्ले तपाईँ हामी सबैको कल्याण गर्नुहुनेछ। शव्यम पादम प्रसार्य भनेको बायाँ पाउलाई फैलाएर बस्नु भएको छ, दक्षिणम कुञ्चयित्वा दायाँ पाउलाई भगवान्ले खुम्च्याउनु भएको छ। जानुनी आधाय सभ्यतरम, सभ्य भनेको बायाँ, त्योभन्दा इतर भनेको अर्को भनेको दायाँ, दायाँ हातलाई घुँडामा राख्नु भएको छ। इतर भुजम नागभोगे निधाय, अर्को हात चाहिँ बायाँ हात चाहिँ शेषको शरीरमा राख्नु भएको छ, नागको भोगमा, भोग भनेको सर्पको शरीर, अहे शरीरम भोग स्यात्, शेषजीको त्यो शरीरमा अर्को हात राख्नु भएको छ। पश्चात बाहुद्वयन, पछिल्लोतिरका दुईवटा हातले प्रतिभट समाले ती शत्रुहरूलाई पनि नष्ट गर्नमा समर्थ भएका शङ्ख चक्रलाई धारण गर्नुभएको छ, र देवी र आभूषणहरूले युक्त श्रीदेवी, भूदेवी, नीलादेवी आदिले युक्त हुनुहुन्छ। अनेकौँ प्रकारका आभूषणहरू, किरेट मुकुट आदि गरिएका आभूषणहरू भगवान्ले धारण गर्नुभएको छ, शिरमा किरेट मुकुट लगाउनु भएको छ, अङ्गुली एक औँठी लगाउनु भएको छ, हार लगाउनु भएको छ, पाउमा पाउजु लगाउनु भएको छ, कमरमा अरधनी कान्छी लगाउनु भएको छ, हातमा कङ्कण लगाउनु भएको छ, पाखुरामा बाजु बन्दहरू लगाउनु भएको छ, यस्ता आभूषणहरूले पनि युक्त हुनुहुन्छ। देवी भूषादि जस्तो भित्र तु जगताम शर्म वैकुण्ठनाथ, सारा जगतलाई उहाँले कल्याण प्रदान गर्नुहोस् भनेर प्रार्थना गरिन्छ। यस्ता वैकुण्ठनाथ भगवान् विराजमान हुनुहुन्छ, यस्ता भगवान्को सन्निधिमा ती जीवात्मा पुग्दछन्। अनि भगवान्ले ती जीवात्मालाई लक्ष्मीजीको हातमा सुम्पिनुहुन्छ, लक्ष्मी हस्ते समर्पयति। अनि लक्ष्मीजीले ती जीवात्मालाई, ती मुक्तात्मालाई नित्य मुक्तको त्यो गोष्ठीको नायिके बनाइदिनुहुन्छ। वैकुण्ठमा अनन्त गरुड विश्वक्षेन आदि गरिएका नित्य सूर्यहरू रहनुहुन्छ भने यहाँबाट गएका मुक्तात्माहरू पनि हुनुहुन्छ, त्यो सम्पूर्ण समुदायको नायिके बनाइदिनुहुन्छ। अबदेखि त यहाँबाट गएका तिनै वैष्णव जो जीव मुक्तात्मा हुन् उनी नै त्यो समुदायको त्यो परिषदको नायिके भएर त्यहाँ रहन्छन्। अब त भगवान्ले यी नयाँ भक्तलाई पाइसकेपछि ती पुराना भक्तलाई पनि त्यति धेरै माया गर्नुहुन्न रे। जसरी गाईले आफ्नो नयाँ नयाँ बाछो जन्मियो भने त्यो बाछोलाई चाटेर फोहोर मैला पनि सफा पारिदिन्छन्, त्यसलाई धेरै माया गर्छिन्, दुध पिलाउने आदि गर्ने गर्दछिन्। र कुनै पुरानो ठुलो भएको बाछो नजिकै आयो भने सिङले हिर्काउन पनि पछि हट्दिरहन्, सानो बाछोलाई, भर्खर जन्मिएको बाछोलाई धेरै माया गर्दछिन्, वत्सला हुन्छन् गाई। वत्स भनेको त्यो बाछोप्रति धेरै प्रेम गर्नेवाली हुन्छन् भने त्यस्तै वात्सल्य गुणले युक्त भएका भगवान् हुनुहुन्छ। भगवान्ले पनि जीवमाथि ठुलो कृपा गरी बख्सिन्छ र यहाँबाट गएका ती मुक्तात्मालाई भगवान्ले धेरै माया गर्नुहुन्छ, त्यति माया त अनन्त गरुड विश्वक्षेनलाई पनि गर्नुहुन्न, यस्ता भगवान् हुनुहुन्छ। भगवानको हातमा भएको चक्र पनि चमचम चमचम चम्किरहेको छ, शङ्ख पनि त्यसै गरी अत्यन्त श्वेत वर्णले युक्त भएर कलक्क टल्किरहेको छ। हातको दायाँ हातको सुदर्शन चक्र त कस्तो छ, सूर्य जस्तो चम्किलो छ। ए सूर्य पो उदाए कि क्या हो भन्ने ठानेर त्यो नाभिबाट उत्पन्न भएको कमल पनि फक्रिन थाल्छ, सूर्योदय हुँदा कमल फक्रिन्छ, कमल फक्रिन थाल्छ। यसो हेर्छ भगवान्को बायाँ हातमा शङ्ख रहेको छ, त्यो शङ्ख सेतो शङ्खलाई देख्दाखेरि त सेता चन्द्रमा पो उदाएछन् कि क्या हो, रात परेछ भनेर फेरि त्यो कमल बन्द हुन खोज्दछ। फेरि चक्रलाई देखेर सूर्य ठानेर फेरि फक्रिन थाल्छ भने फेरि शङ्खलाई देखेर चन्द्रमा ठानेर फेरि मुकुलित हुन बन्द हुन
खोज्दछ, न धेरै विकसित हुन सक्छ, न एकदमै बन्द हुन्छ, अर्ध विकसित अवस्थामा रहेको छ। भगवानको नाभिबाट उत्पन्न भएको कमल, यस्ता भगवान भइबक्सिन्छ। भगवानको त्यो दिव्य मङ्गल विग्रहको दर्शन गर्न पाउँदा यो जीवात्मालाई बडा आनन्दको अनुभूति हुन्छ। भगवानको शरीर त्यो मङ्गल विग्रह बडा राम्रो रहेको छ, श्याम वर्णको रहेको छ। लक्ष्मीजीले आफ्ना आँखाले बारम्बार हेर्नुभयो, यसरी नील कमल जस्ता ती आँखाले, नीला नीला अर्थात काला काला आँखाहरूले हेर्दा हेर्दा त्यो आँखाको सम्पर्कले गर्दा भगवानको वर्ण नै श्याम हुन गयो, कालो हुन गयो। लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयात् केश संवर्धमान, हाम्रा आचार्यहरू वर्णन गर्नुहुन्छ। कालिन्दे कान्ति हारे कलयतो बपुसः कालीमा कैट भारे, भगवानमा यसरी लक्ष्मीजीको नेत्रको सम्पर्कले गर्दा कालीमा आइदियो। यस्तो भगवानको शरीरको जुन श्याम पना हो त्यसले हाम्रो कल्याण गरोस्। यमुनाको त्यो शोभालाई पनि तिरस्कृत गर्ने खालको, यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको जल जुन निलो हुन्छ अर्थात् कालो हुन्छ, संस्कृतमा कृष्णे नीला सित श्याम काल श्यामल मेचक, निलो कालोलाई पर्यायवाची भनिन्छ। र यमुनाको जलको शोभालाई पनि तिरस्कृत गर्ने खालको त्यस्तो बडा राम्रो भगवानको जुन श्याम वर्णको शोभा रहेको छ। कालो मात्रै हो र त्यहाँ भगवानले पीताम्बर धारण गर्नुभएको छ, कतै कतै पहेँलो पना टलक्क टल्किरहेको छ, सेतो जनै लगाउनु भएको छ, भगवानको हाँसो पनि बडा सेतो छ, त कतै कतै श्वेत शोभा पनि त्यसैमा मिसिएको छ भने पीताम्बरको त्यो पहेँलो शोभा पनि त्यहाँ मिसिएको छ। कहीँ त भगवानको मुखारविन्द बडा राम्रो रातो कमल जस्तो रहेको छ, राता कमलका शोभाहरू पनि त्यहाँ मिसिएका छन् भने भगवानको त्यो दिव्य मङ्गल विग्रहमा त अनेक प्रकारका मणिहरू टलक्क टल्किँदाखेरि त्यो अनेक प्रकारको रङ त्यो एकै ठाउँमा एकत्रित हुँदाखेरि कस्तो चाहिँ शोभा हुन्छ, त्यस्तै भगवानको शोभा भइरहेको छ। ऐन्दी वरि क्वचि दबि क्वचर अरविन्दे चान्द्र तपि क्वचन च क्वचन थैमि, हाम्रा आचार्यहरू वर्णन गर्नुहुन्छ। कहीँ त नील कमलको जस्तो शोभा आँखामा हेर्ने हो भने नील कमलको जस्तो शोभा छ, शरीरमा हेर्ने हो भने त्यसै गरी भगवानको त्यो कालीमा अर्थात् श्याम वर्ण रहेको छ, वस्त्रमा हेर्ने हो भने त्यो पहेँलो पना पहेँलो कमलको जस्तो शोभा छ, मुखारविन्दमा हेर्ने हो भने रातो कमलको जस्तो शोभा छ, भगवानको हाँसो सेतो छ, यज्ञोपवित सेतो टलक्क टल्किरहेको छ, कतै सेतो कतै कालो कतै रातो कतै पहेँलो अनेक प्रकारका रङहरू टलक्क टल्किरहेका छन्। भगवानको त्यो दिव्य मङ्गल विग्रहको शोभा नै बडा राम्रो छ। यस्तो भगवानको त्यो शोभाको दर्शन गर्दै यी जीव त धन्य धन्य हुन जान्छन्। तस्मिन् परब्रह्मणः, त्यस्तो वैकुण्ठमा गएर परब्रह्मको सान्निध्यलाई प्राप्त गर्दछन्। सायुज्यम समवाप्य नन्दति समम तेनैव धन्यः पुमान्, त्यो सायुज्यलाई प्राप्त गरेर जीवात्मा धन्य हुन्छन्, आनन्दित भएर रहन्छन्, अनन्त कालसम्म त्यो वैकुण्ठ धाममा रहन्छन्। तेनैव समम भनेको भगवानको साथमा अथवा चिरम परिपाठ भित्र कतै कतै धेरै समयसम्म अनन्त कालसम्म रहन्छन् र धन्य पुमान्। यसरी भगवानलाई प्राप्त गरेपछि वैकुण्ठमा पुगेपछि नै यी जीवात्मा धन्य हुन जान्छन्। अर्थात् यो जीवात्माले आचार्यको सन्निधिमा गएर भगवत शरणागति गरेर भगवानको भक्ति गर्दै भगवानको आज्ञालाई पालन गर्दै कैङ्कर्य गर्दै समय व्यतीत गरेर देहावसानपछि यसरी विभिन्न अर्चनादि मार्ग हुँदै वैकुण्ठमा गएर भगवानको धामलाई उनले प्राप्त गर्दछन्। यसरी वैकुण्ठमा पुगेर भगवानको सान्निध्यलाई प्राप्त गरेर नै यो जीव धन्य हुन्छ। यसरी यस जीवले अनादिकालदेखि संसारमा घुमिरहेको जीवले भगवत शरणागति गर्नुपर्छ, आचार्यको नजिकमा गएर यसरी भगवत समाश्रयण गरेर निरन्तर भगवानमा श्रद्धा विश्वास गर्नुपर्छ, भगवानले ठुलो कृपा गर्नुहुन्छ, भगवानको कृपा भयो भने नै मोक्ष प्राप्त हुन्छ। यमेवैष वृणुते तेन लभ्य, भगवानले जसलाई स्वीकार गर्नुहुन्छ त्यसले नै भगवानलाई प्राप्त गर्दछ। आचार्य कृपा भगवत कृपा हुनुपर्दछ, यो जीवले भगवानलाई प्राप्त गर्छ, भगवानले सारा ऐश्वर्य त्यो व्यक्तिलाई प्रदान गर्नुहुन्छ। आफ्नो भक्तलाई आफ्नो परम भक्तलाई त्यो श्री वैष्णवलाई त्यो मुक्तात्मालाई भगवानले नित्य कैङ्कर्य प्रदान गर्नुहुन्छ। वैकुण्ठमा गएर पनि गर्ने कैङ्कर्य नै हो, अनेक रूपलाई धारण गरेर यसरी शेष आदिले गरुड आदिले अनेकौँ रूपलाई धारण गर्नुहुन्छ। त्यसै गरी स एकधा भवति द्विधा भवति दशधा भवति शतधा भवति भने झैँ एउटा भएर दुईटा भएर दसवटा सयवटा हजारवटा रूपलाई धारण गरेर अहिले खराउ बनेर अहिले वस्त्र बनेर
कहिले विभिन्न आसन बनेर कहिले सैया बनेर अनेकौं प्रकारका छत्र चमर आदि बनेर भगवानको सेवा कहीँ कार्य गर्न पाइन्छ। भगवानले त्यो मुक्तात्मालाई सारा गुणहरू प्रदान गर्नुहुन्छ, सारा ऐश्वर्य प्रदान गर्नुहुन्छ। परिजन परिवर्हा भूषणान्यायुधानि प्रवर गुण गणाश्च ज्ञान शक्त्यादयस्ते परम पद मथाण्डान्यात्म देहस्तथात्मा वरद सकलमेतत् संस्कृतार्थम चकर्थ। हे भगवान, हजुरले आफ्नो शरणागत भक्तलाई त सबै कुरो दिएर कृतार्थ पार्नुहुन्छ, आफ्ना परिजन दिनुहुन्छ अरे। यी सबै सारा अनन्त गरुड र विश्वक्षेन आदि गरिएका यी सेवकहरू सबै तिम्रै त हुन् नि बाबु भनेर भन्नुहुन्छ। विभिन्न प्रकारका त्यहाँका सामग्री उपकरणहरू भूषणानि आभूषणहरू भगवानले धारण गर्ने विभिन्न गहनाहरू शङ्ख चक्र आदि गरिएका आयुधहरू सबै भगवानले प्रदान गर्नुहुन्छ र गुणहरू पनि प्रदान गर्नुहुन्छ। प्रवर गुण गणश्च ज्ञान शक्त्यादयस्ते, भगवानमा ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज आदि गुणहरू छन्। षड् गुण सम्पन्न भएको हुनाले नै उहाँलाई भगवान भनिन्छ। छवटा गुणलाई भग भनेर संज्ञा दिइएको छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव शरणं भग इतीर्णा। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज आदि गुणहरू पनि प्रदान गर्नुहुन्छ। भगवानमा अनेकौं गुणहरू रहेका छन्। सौशल्य वात्सल्य मार्दव आर्जव स्वामित्व स्थैर्य धैर्य शौर्य पराक्रम सत्य काम सत्य संकल्प आदि आदि भगवानमा थुप्रै थुप्रै दिव्य मङ्गल गुणहरू रहेका छन्। सारा गुणहरू भगवानले प्रदान गर्नुहुन्छ। त्यो जीव पनि अनेकौं गुणले विशिष्ट हुन्छ। बिना श्रीवत्स कौस्तुभौ, श्रीवत्स चिन्ह र कौस्तुभ मणि चाहिँ भगवानसँग मात्र रहन्छ, अरूसँग रहँदैन। जगत व्यापार वर्जम, सारा जगतलाई सृष्टि गर्ने अधिकार भगवानले आफ्नै हातमा राख्नुहुन्छ, अरूलाई दिनुहुन्न। बाँकी त अनेक प्रकारका पीताम्बर, यसै गरी आभूषणहरू र शङ्ख चक्र आदि आयुधहरू जीवले पनि प्राप्त गर्दछन्। भगवानको जस्तै यस्तो स्वरूपलाई प्राप्त गर्दछन्। प्रवर गुण गणाश्च ज्ञान शक्त्यादयस्ते परम पद मथाण्डान्यात्म देहस्तथात्म। परम पद भनेको वैकुण्ठ धाम पनि दिनुहुन्छ। बाबु, यो वैकुण्ठ तिम्रै हो, यसभन्दा श्रेष्ठ अर्को धाम छैन। यस कारण परम पद भनिन्छ। परम भनेको श्रेष्ठ, परह अन्य मा भनेको न अस्ति, यस्मात् तत् परमं पदम तद्विष्णोः परमं पदगु सदा पश्यन्ति सूरयः। त्यो भगवानको परम पद हो, श्रेष्ठ स्थान हो, जसलाई ऋषि महर्षिहरूले ज्ञानी जनहरूले दिव्य दृष्टिले सधैँभरि हेर्ने गर्नुहुन्छ। यस्तो परम पद त्यो वैकुण्ठ धाम प्राप्त हुन्छ। परम पद मथाण्डान्यात्म देहस्तथात्मा, अरू ब्रह्माण्डहरू पनि प्रदान गर्नुहुन्छ। आफ्नो आत्मा र आफ्नो शरीर पनि दिनुहुन्छ। बाबु, मेरो आत्मा पनि तिम्रै हो, म पनि तिम्रै हुनु भनेर भन्नुहुन्छ। वैकुण्ठमा पुगिसकेपछि यसरी भगवानले सबै कुरा त्यो मुक्तात्मालाई प्रदान गर्नुहुन्छ। वरद सकलम एतत् संस्कृतार्थम चकर्थ, सारा सामग्री उपकरण सारा आभूषण वस्तुहरू भगवानले आश्रित व्यक्तिको अधीनमा पारिदिनुहुन्छ। यही हो मोक्ष। समस्त ज्ञानीहरूले आशा गरेको जति ज्ञानीजनहरूले आशा गरेको मोक्ष भनेको त्यही नै हो। हे भगवान्, हजुरले कहिले त्यो चरण मेरो शिरमाथि राखिदिनु होला भनेर हाम्रा आचार्यहरूले अनुसन्धान गर्नुभएको छ। र कहिले मैले भगवान्लाई प्राप्त गरौँला, कदाहम भगवन्तम नारायणम मम कुलधनम मम कुलदैवतम मम कुलनाथम साक्षात् करवाणी चक्षुषा भनेर जगद्गुरु भाष्यकार श्री रामानुजाचार्य स्वामीजीले गद्यत्रयमा अनुसन्धान गर्नुभएको छ। मेरो कुलको नाथ, मेरा कुलका स्वामी जो भगवान हुनुहुन्छ, उहाँलाई कहिले आँखाले देख्न पाउँला भनेर अनुसन्धान गर्नुहुन्छ। र वैकुण्ठमा गएपछि भगवानको साक्षात्कार गर्दा, भगवानको दर्शन गर्दा बल्ल यो जीव धन्य हुन जान्छ। र यस्ता यस्तो भगवानको सान्निध्यलाई प्राप्त गरेर उहाँ रहनु र नित्य कैङ्कर्य गरेर अनेक प्रकारको रूप धारण गरेर आवश्यकता अनुसार भगवानको कैङ्कर्य गरेर बस्न पाउनु नै यही नै ठुलो सौभाग्य हो। सायुज्य मोक्ष भनेको पनि यही नै हो। यस्तो सायुज्य मोक्षलाई प्राप्त गरेपछि यो जीव धन्य हुन जान्छ, धेरै अनन्त कालसम्म त्यहाँ बस्दछ। र यसरी यो जीवले आचार्यको सन्निधिमा गएर भगवत शरणागति गरेपछि भगवानको धाम प्राप्त हुन्छ, वैकुण्ठ लोक प्राप्त हुन्छ। यो कुरोलाई वात्स्य वरदाचार्य स्वामीजीले यही अर्चनादि मार्गको सम्पूर्ण विषयलाई वेद उपनिषद पुराणहरूमा यत्र तत्र वर्णन गरिएको विषयलाई संक्षेपमा दुईवटा श्लोकहरूमा उहाँले सारांश रूपमा वर्णन गरिदिनुभयो। प्रातर नित्यानुसन्धेयम् परमार्थम् मुमुक्षुभिः श्लोकद्वयेन संक्षिप्तम् सुव्यक्तम् वरदो ब्रवीते। वरदाचार्य
पाच्य वरदाचार्य स्वामीजीले यो विषयलाई प्रातः कालमा नित्य अनुसन्धान गर्नुपर्ने यो विषय हो। सबै श्री वैष्णवहरूले हामीहरूले बिहान उठेर यी दुई श्लोकको उच्चारण गर्नुपर्दछ, यो अर्चिरादि मार्गको अनुसन्धान गर्नुपर्दछ। यो वास्तवमा जान्नै पर्ने अर्थले युक्त भएको कुरो हो। मुमुक्षुहरूले मोक्तुम इच्छो मुमुक्षु, मुक्ति चाहने व्यक्तिहरूले मुमुक्षुजनहरूले अवश्य नै अनुसन्धान गर्नुपर्छ। दुईवटा श्लोकमा उहाँले सारा विषयलाई संक्षिप्त पार्नु भएको छ र स्पष्ट शब्दमा वरदाचार्यजीले बताउनु भएको छ। यसरी अर्चिरादि मार्गको विषयलाई वात्स्य वरदाचार्यले दुईवटा श्लोकहरूको उच्चारण गरेर दुईवटा श्लोकमा सारा विषयलाई समेट्नु भएको छ। यो हामीले निरन्तर अनुसन्धान गर्नै पर्दछ भन्दै अर्चिरादि मार्गको विषय प्रवेश अथवा भूमिका जस्तो रूपमा परमार्थ श्लोकद्वयको चर्चा गरियो। क्रमशः आगामी दिनहरूमा पिल्लै लोकाचार्य स्वामीजीद्वारा वर्णन गरिएको अर्चिरादि मार्गका यी प्रकरणहरूको हामी क्रमशः चर्चा गर्नेछौँ भन्दै आयोजक प्रति हार्दिक कृतज्ञता प्रकट गर्दै आजको विषयलाई यही नै विश्राम दिइन्छ। जय श्रीमन्नारायण। लक्ष्मी नाथ समारम्भम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरी उमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नन्त वर्यैक शिष्यम सकल बुध वरिष्ठम योगिराजं भजामि योगिराजं भजामि योगिराजं भजामि।